पछिल्लो समय सुपरस्टार पोल शाह, आकाश श्रेष्ठ र पूजा शर्माले अभिनय गरेको नयाँ म्युजिक भिडियो काले केटा दुई अब तपाईँहरूमा चाँडै आउने भएको छ र यस म्युजिक भिडियो तपाईँहरूमा कुन च्यानलबाट आउँदैछ र त्यससाथै कहिले रिलिज हुँदैछ त त्यसबारे तपाईँहरूमा जानकारी दिँदै आइरहेको छु। हाम्रो भिडियोलाई पुऱ्याएर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल दबाउनु भने पक्कै पनि नबिर्सनुहोला है त। हेलो दर्शक बिनहरू, तपाईँहरू अहिले हेर्नु हुँदैछ अल्मिक्स युट्युब च्यानल र अल्मिक्स युट्युब च्यानललाई हजुरहरूले अहिलेसम्म नै सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सनुलाई त र छेउमा रहेको बेला दबाउनु भने पक्कै पनि नबिर्सनुलाई। र आज भने विशेष गरी पछिल्लो समय सुपरस्टार पोल शाह, आकाश श्रेष्ठ र पूजा शर्माले पहिलोचोटि अभिनय गरेको नयाँ म्युजिक भिडियो काले केटा दुई रहेका छन् भने यस म्युजिक भिडियो हेर्नलाई दर्शकहरू कतिको धेरै एक्साइटेड आतोबाट बसिरहनु रहेको छ। हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट र प्रतिक्रिया दिन भने पक्कै पनि नबिर्सनुलाई त। पछिल्लो समय सुपरस्टार पोल शाहलाई म्युजिक भिडियोको किङ भनिन्छ भने दर्शकहरूले सुपरस्टार पोल शाहको म्युजिक भिडियो हेर्नलाई एकदमै धेरै एक्साइटेड आधारभर बसिरहनु भएको छ भने सुपरस्टार पोल शाहको फेरि ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि आइरहेको छ भने आकाश श्रेष्ठको पनि ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ भने पूजा शर्माको पनि ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेकै छन्। त्यस कारणले गर्दाखेरि अहिले भने सुपरस्टार पोल शाह, आकाश श्रेष्ठ र पूजा शर्मालाई एउटै म्युजिक भिडियोमा देख्न पाउने भएका छौँ भने यस म्युजिक भिडियो हेर्नलाई दर्शकहरू एकदमै धेरै पुरेर बसिरहनु भएको छ भने यस म्युजिक भिडियोहरू तपाईँहरू माझ कहिले आउँछ त त्यस जानकारीहरू हजुरहरूलाई बताउँदै आइरहेको छु। हाम्रो भिडियोलाई पुऱ्याएर साथ दिनुलाई त। यस कालीकेटा दुईलाई दुर्गा खरेल र प्रताप दासले आवाज दिनुभएको छ भने ध्रुव प्रसाद अगमीको लिरिक्स रहेको छ भने म्युजिक भने अर्जुन पोखरेलको रहेको छ। पछिल्लो समय यस म्युजिक भिडियो हेर्नलाई दर्शकहरू एकदमै धेरै एक्साइटेड र आतुर भएर बसिराख्नु भएको छ भने यस म्युजिक भिडियो तपाईँहरूमा अब असो 24 गते रिलिज हुँदैछ र तपाईँहरूले यस म्युजिक भिडियो हेर्नलाई कतिको धेरै एक्साइटेड र आतुर भएर बसिराख्नु भएको छ त। हाम्रो कमेन्टमा गएर कमेन्ट र प्रतिक्रिया दिनु भने पक्कै पनि नबिर्सनुलाई त। यस म्युजिक भिडियोमा हामीले पहिलोपटक तीन कलाकारलाई एकदमै धेरै बेस्टी तरिकाले देख्न पाउने भएको छौँ भने र यस म्युजिक भिडियोमा एकदमै धेरै मेहनत पनि लागेको जस्ता देखा परिरहेको छ र तपाईँहरूले सुटिङ रिपोर्ट पनि सायद हेरिसक्नु भएको छ। र सुपरस्टार पोल शाह र पूजा शर्माको जोडी मिल्छ कि र सुपरस्टार पोल शाह र आकाश श्रेष्ठको जोडी मिल्छ तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट र प्रतिक्रिया दिनु भने पक्कै पनि नबिर्सनुलाई त। हस्त सम्पूर्ण दर्शकहरूलाई म त्योभन्दै बिदाउनु चाहे म शक्ति राई सम्पूर्णलाई टाटा बाई बाई। र हाम्रो भिडियोहरू हजुरहरूलाई कस्तो लागिरहेछ लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल दबाउनु भने पक्कै पनि नबिर्सनुलाई त।